यो भिडियोमा हामी सिक्दै छौं कि डेन्सिटी चाहिँ कसरी चेन्ज गर्ने मसिनमा। त्यसको लागि चाहिँ हामीले मसिनको किबोर्डमा चाहिँ F8 बटन दबाउनु पर्छ। अनि 4 नम्बरमा चाहिँ हामीले चाहिँ नि 35 40 43 अनि राख्नुपर्छ डेन्सिटी 1 मा। डेन्सिटी 2 मा चाहिँ हामीले 5 6 र 7 राख्नुपर्छ डेन्सिटी 2 मा। अनि सेभ गर्नको लागि एस्केप बटन दबाइसकेपछि सेट थिच्नुपर्छ सेभ गर्नको लागि। यसको लागि भिडियो हेरौँ। F8 बटन दबाउने। F8 बटन दबाएपछि यो आउँछ। अनि डेन्सिटी 1 मा चाहिँ हामीले डेन्सिटी 1 मा हामीले चाहिँ नम्बर 4 मा 35 40 या 43 हाल्नुपर्छ। 4 मा चाहिँ हामीले 35 40 या 43 हाल्नुपर्छ। यसमा 4 मा त्यस्तै डेन्सिटी 2 मा चाहिँ हामीले 5 6 र 7 हाल्नुपर्छ। यति गरिसकेपछि हामीले एस्केप प्लस सेट बटन थिचेर सेभ गर्नुपर्छ।